जयमसी आज 13 अक्टोबर 2021 तदनुसार 27 असोज 2078 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ सुसज्जित। आज हामी परमेश्वरको वचन 2 तिमोथी 3:16-17 पाठ गर्नेछौ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वर्षौं पहिले हाम्रो परिवार अफ्रिका भएर एउटा सडक यात्रामा निस्कियौं। हामी एउटा गाडीमा यात्रा गर्यौं जुन खराब र ग्रामीण बाटोको निम्ति सुसज्जित पारिएको थियो र हामी उपकरणहरू, थप इन्धन र आपूर्ति सहित राम्ररी तयारी थियौं। हामी विश्वस्त थियौं कि हामीले जस्तो सुकै अवस्थाको सामना गरे तापनि हामीसँग हाम्रो यात्रा सुरक्षित रूपमा अघि बढाउने आवश्यक उपकरणहरू थिए। त्यो यात्राको दौरान हामीले आफैलाई घण्टौंको तयारी गरी सुसज्जित बनाएको कुरामा हामी धेरै धन्यवादी थियौं। हामीले लगातार चुनौतीहरूको सामना गर्यौं जसले यदि हामीले तयारी हुने समय र प्रयासमा लगानी नगरेको भए हाम्रो यात्रालाई बीच बाटोमै अन्त्य गरिदिन्थ्यो। 2 तिमोथी 3:16-17 पावलले जीवनको यात्राको निम्ति तयारी हुने कुराको महत्वलाई स्पष्ट पारेका छन्। सफलतापूर्वक हामीले सामना गर्ने परिवर्तन र चुनौतीहरू भएर यात्रा गर्न हामी राम्ररी सुसज्जित हुनै पर्छ। हामी यो परमेश्वरको वचनमा पूर्ण हृदयले लगानी गरेर गर्न सक्छौँ। जब हामी बाइबलको बुद्धिमा मनन गर्छौँ, हामी पाउँछौँ कि यसले हाम्रो हृदय र दिमाग सत्यता, शान्ति र सामर्थ्यले भर्दछ। धर्मशास्त्र हाम्रो मार्गदर्शक हो जसले हामीलाई हाम्रो यात्राभर सुरक्षा र साथ प्रदान गर्दछ। आमेन। आजको विचार परमेश्वरको वचनमा मनन गर्नाले मलाई मेरो जीवनको यात्राको निम्ति सुसज्जित गर्नेछ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको वचनको बुद्धिको निम्ति धन्यवाद। जीवनले ल्याउने जुनसुकै चुनौती सम्हाल्न हामीलाई तपाईँको कृपाद्वारा सुसज्जित गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक नेल्सन नोसु, नाइजेरिया। आजको प्रार्थनाको विषय कठिन यात्रा गरिरहेका मानिसहरूको निम्ति।